कतिपय मान्छेहरू भोलि निर्वाचित भएर आइसकेपछि सम्बन्धित क्षेत्रका जनताहरूले जुन अपेक्षाका साथ उनीहरू निर्वाचित गरे भोलि निर्गमन भयो भने जनताको अपेक्षाको त कदर भएन, जनताको चाहना विपरीत कार्य हुन जान्छ। त्यसो हुनाले राजनीतिक पार्टीले अब के सोच्नुपर्छ भने अब पनि यो अपराधलाई राजनीतिक गरेर आफू बलियो हुन्छ र राजनीतिलाई चाहिँ अपराधीकरण गरेर चाहिँ बलियो हुन्छ भन्ने सोचबाट बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ। अदालतमा मुद्दा खेपिरहेका व्यक्तिलाई चुनावबाट रोक्न मिल्ने कानुनी व्यवस्था नहुँदा त्यसको लाभ नेताहरूले उठाउने गरेकाले कानुनमै संशोधन दलहरूले जेन्जी आन्दोलनको मर्मलाई बोक्न अघि बढ्ने प्रतिबद्धता जनाए पनि प्रतिनिधिसभा निर्वाचनमा दलको यसरी नै कोही सधैँ ग्ल्यामरस देखिँदैन, यसको पछाडि धेरै एफर्ट लाग्छ। यो सधैँ ग्ल्यामरस कसरी देखिन्छ? प्रोसेस यसको पछाडि छ एडभान्स टेक्नोलोजी, जसले बिताइदिन्छ सिल्की फिनिस अनि राख्छ सधैँ ग्ल्यामरस सिल्क रेन्ज फ्रम भर्जिन। आज टिचर आउनुहुन्न, क्लास क्यान्सल।
गएछ भन्दा बढी